हेलो साथीहरु नमस्कार, म हो विनोद घले। आज हामी कुरा गर्नेछौं नेपालमा 2020 भरि लन्च भइसकेका आइप्याडहरुको अफिसियल प्राइसको बारेमा र केही साथीहरुले आइप्याडहरुको अफिसियल प्राइसको बारेमा सोध्नु पनि भएको थियो, जुन यो भिडियो मार्फत नेपालमा 2020 भरि लन्च भइसकेका सबै आइप्याडहरुको प्राइस डिटेलमा बताउने छु। हुन्छ त आउनुस् सुरु गरौँ। त्यो भन्दा अगाडि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो इन्फर्मेसन बिनु टिभी च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने यस्तै लेटेस्ट टेक्नोलोजी भिडियो, टेक न्यूज अपडेट र टिप्स एन्ड ट्रिक्स भिडियोहरु तपाईहरु समक्ष लिएर आउने गर्दछु। हुन्छ त ढिलो नगरी आउनुस् सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ 8 जेनेरेसन आइप्याडको प्राइसको बारेमा, जुन चाहिँ 32 GB भेरिएन्टमा वाइफाई मोडलमा रु 58000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 128 GB भेरिएन्टको वाइफाई मोडलमा रु 69000 मा तपाईले पाउन सक्नुहुन्छ र यो अनलाइन र अफलाइन दुवै मार्फत तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी आइप्याड 10.2 इन्चकै 32 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलको रु 75000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 128 GB को वाइफाई प्लस सेलुलर मोडलको रु 88000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी आइप्याड एयर 2020 64 GB भेरिएन्टको वाइफाई मोडलमा रु 95000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 256 भेरिएन्टको वाइफाई मोडलमा रु 120000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 64 GB भेरिएन्टमा वाइफाई प्लस सेलुलर मोडलमा रु 115000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 256 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 138000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यसै गरी अब कुरा गरौँ आइप्याड प्रो 11 इन्च 2020 को 128 GB भेरिएन्ट वाइफाई मोडलमा रु 126000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 256 GB भेरिएन्टको वाइफाई मोडलमा रु 142000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 512 GB भेरिएन्टको वाइफाई मोडलमा रु 172000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 1 TB भेरिएन्टको वाइफाई मोडलमा रु 25000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी आइप्याड प्रो 11 इन्चकै 128 GB भेरिएन्टमा वाइफाई प्लस सेलुलर मोडलमा रु 150000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 256 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 165000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 512 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 195000 मा तपाईले पाउन सक्नुहुन्छ र 1 TB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 225000 मा तपाईले पाउन सक्नुहुन्छ। र अब कुरा गरौँ आइप्याड प्रो को 12.9 इन्चको 2020 को 128 GB भेरिएन्टको वाइफाई मोडलमा रु 157000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 256 GB भेरिएन्टको वाइफाई मोडलमा रु 172000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 512 GB भेरिएन्टको वाइफाई मोडलमा रु 205000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 1 TB भेरिएन्टको वाइफाई मोडलमा रु 235000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 128 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 180000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 256 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 195000 मा तपाईले पाउन सक्नुहुन्छ र त्यस्तै गरी 512 GB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 226000 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 1 TB भेरिएन्टको वाइफाई प्लस सेलुलर मोडलमा रु 260000 मा तपाईले पाउन सक्नुहुन्छ र यी मूल्यमा तपाईले नेपालमा अफलाइन अथवा अनलाइन दुवै मार्फत तपाईले अर्डर गर्न सक्नुहुन्छ वा प्रत्यक्ष गएर किन्न सक्नुहुन्छ। आशा छ साथीहरु यो भिडियो तपाईलाई मन पर्यो होला। यस्तै इन्फर्मेसन भिडियोको लागि इन्फर्मेसन बिनु टिभी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।